विद्यार्थी मित्रहरू, आज हामी खण्डकाव्यकार माधवप्रसाद घिमिरेद्वारा लिखित राजेश्वरी खण्डकाव्यको बारेमा चर्चा गर्छौं। खण्डकाव्यकार घिमिरेको राजेश्वरी खण्डकाव्यको लेखन र प्रकाशनका सन्दर्भमा विद्वानहरूको धारणा लगभग एकै प्रकारको पाइन्छ। यस खण्डकाव्यको लेखन कार्य 2017 सालमा भएको र प्रकाशन पनि यसै सालमा भएको प्रमाण पाइन्छ। राजेश्वरी खण्डकाव्य रचना गर्ने प्रेरणा घिमिरेको कवि व्यक्तित्वको उपज हो। यस खण्डकाव्यको प्रभाव स्रोत चाहिँ नेवारी लोकगाथा सती विजयायमाल भन्ने रहेको पाइन्छ। यो नेवारी लोकगाथा हो। सती विजयायमाल भन्ने राजेश्वरी खण्डकाव्यको खास स्रोत चाहिँ यसैलाई मानिएको अवस्था पाइन्छ, सती विजयायमाल। खण्डकाव्यको विशिष्ट भागमा उनले यस लोकगाथालाई समावेश गरेका छन्। यस अर्थमा पनि खण्डकाव्यको स्रोत सती विजयायमाल हो भन्ने कुरा पुष्टि हुन्छ। फ्रान्सेली विद्वान रुसोको प्रकृतितर्फ फर्क भन्ने आग्रह र मानवतावादी अवधारणाको प्रभाव पनि यस खण्डकाव्यमा पाउन सकिन्छ। त्यसैगरी देह मरणशील छ तर मार्ने अधिकार जीवन दिनेलाई मात्र छ भन्ने गहन वैयक्तिक दार्शनिक विचार पनि खण्डकाव्यको भूमिकामा राखिएको छ। खण्डकाव्यको भूमिका निकै सारगर्भित रूपमा लेखिएको पाइन्छ। त्यहाँ भनिएको छ, वास्तवमा जीवन प्रेमको निम्ति हो। मान्छेले निरन्तर जीवन प्रेमका निमित्त अगाडि बढाइरहन्छ, तर यदि प्रेम प्राप्त गर्न सक्दैन भने पनि फेरि जीवन बाँच्नुपर्छ। यस्ता दार्शनिक कुराहरू त्यहाँ छन्। जीवन जसले दियो यो जीवन लिने अधिकार उसैलाई छ। असमयमा कसैले कसैको जीवन समाप्त पार्न खोज्नु यो अमानवीय कार्य हो भन्ने खालका कुराहरू पनि खण्डकाव्यमा अभिव्यक्त भएको हामी पाउँछौँ। अब सरसर्ती खण्डकाव्यकार माधवप्रसाद घिमिरेद्वारा लिखित यो राजेश्वरी खण्डकाव्यमा कथानक कस्तो छ त, यसबारेमा हामी चर्चा गरौँ। यो खण्डकाव्यमा जम्मा 20 वटा छालहरू छन्। खण्डकाव्यमा छाल भनेर राखिएको छ। एउटा छालमा 5 वटा श्लोकहरू त्यहाँ विन्यास गरेको हामी देख्छौँ। त 20 छाल अथवा यसलाई एउटा परिच्छेद भनौँ, एउटा अध्याय भनौँ, यहाँ छाल भनेर राखिएको छ। अनि तिनै 20 छालमा खण्डकाव्यका घटनाहरूको वर्णन गरिएको हामी पाउँछौँ। ती 20 छालमा यो खण्डकाव्यको कथानक व्यवस्थित रूपमा सङ्गठित भएको हामी देख्छौँ। रानी राजेश्वरी हेलम्बुको कुटीभित्र बसिरहेको अवस्थामा बिहानको समयमा 7 जना दूतहरू राजेश्वरीलाई लिन पुग्छन्। रानीलाई कान्तिपुर लान आएको कुरा दूतहरूले सुनाउँछन्। कसरी सुनाउँछन्? हे राजेश्वरी पूज्य राज मैसी हेलम्बुकी बासिनी, यही छायामय देवदारु वनमा हौली छिपेकी तिमी, तिम्रै श्वास बहेर शैल वनको हावा सुगन्धी छयो, कस्तो निर्जनमा बसन्तपुरको सौन्दर्य बन्दी भयो, पहिलो याम पहाड माथि कुटिया पहिल्याउँदैमा गयो, दोस्रो याम बसेर बास पिँढीमा बोलाउँदैमा गयो, चौथो याम भइसक्यो तर पनि ढोका तिमी खोल्दिनौ, गाडा निद पर्यो किवा बिरहको धिक्कारले बोल्दिनौ। यसरी दूतहरू रानीलाई बोलाउँछन्। रानीले आवाज सुनिसकेपछि रानीलाई जालझेलको आशंका लाग्छ। उनी डराउँदै आफू कान्तिपुरतिर नजाने, हेलम्बुकै एकान्तमय वातावरणमा रमाउने कुरा गर्छिन्। के हो कान्तिपुरको अवस्था व्यवस्था आफूलाई थाहा छैन।
उनी अब कान्तिपुरतिर नजाने, यही हेलम्बुतिरै एकान्त ठाउँमा आरामपूर्ण ढङ्गले बस्ने कुरा गर्छिन्। उनी भन्छन्, कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म ता मनुष्यहरूको दुर्गन्ध देखिन् पर। तिम्रा खलबलमा सुनिन्न छरा गुच्छन् कसोरी यहाँ, आफैमा परिपूर्ण भई कुसुमकी खिल्छिन् किशोरी यहाँ। यसरी उनी उत्तर दिन्छन्। दूतहरूले रानीलाई आकर्षित गर्न रणबहादुर शाहको जाली प्रेम सन्देश पनि सुनाउँछन्, रानीलाई मोहित बनाउन दुरुस्त राजाको जस्तै पारेर प्रेम सन्देश सुनाउँछन्। त्यस सन्देशको विश्वासमा परेर रानी कान्तिपुर जान तयार हुन्छन् र बिस्तारै बिस्तारै प्रस्थान गर्छिन्। एक बास पछि भोटेकोशीमा आइपुग्न साथ उनी राजाको मृत्यु भएको शोकपूर्ण दुःखद समाचार सुन्न पुग्छिन्। एक बास ओर आएपछि रानीलाई राजाको मृत्यु भइसकेको कुरा सुनाइन्छ। रानी छक्क पर्छिन्। रानीलाई अब कान्तिपुरतिर जान मन लाग्दैन। त्यहाँ गएपछि के हुन्छ कसो हुन्छ, षड्यन्त्रका तानाबानाहरू हुन सक्छन्। यो कालीलाग्दो वैधव्य जीवनको आशंकाले आकुल व्याकुल भएकी रानीलाई हेलम्बु फर्कन दिँदैनन्। निरन्तर कान्तिपुरते बढाउँछन्, दौडाउँछन्। रानीको दयनीय अवस्था देखेर ग्राम युवती दुःख प्रकट गर्छिन्। एकजना ग्राम युवतीले, गाउँकी युवतीले देख्छिन् रानीलाई। रानीको त्यो दुर्दशा देखेर उनी भन्छन्, के भन्छन् उनी, रानी एकत पाउँछन् कमलका फुलैसरी कोमल, दोस्रो हिँड्नु छ खोचमा बगरमा खोला तरी फेनिल। यसरी रानीको दुर्दशाको त्यहाँ वर्णन गरिएको छ। रानी मङ्गल प्राप्तिको कामना गर्दै वज्रयोगिनीमा आशा गुर्जाहरू चढाउँछिन्। विभिन्न कुराहरू त्यहाँ रानीलाई चढाएर पुकार गर्छिन्। रानीको त्यो अवस्था देखेर पुजारी पनि छक्क पर्छन्। रानीलाई पनि यो के भएको हो, के हुन आँट्यो, त्यहाँ पुजारी पनि वज्रयोगिनीको प्रार्थना गर्छन्। यसरी रानीलाई अगाडि बढाउँदै जाँदा रानीको त्यो अवस्था देखेर रानीको वीराङ्गनापूर्ण वीरतापूर्ण इतिहासलाई सम्झेर बुढो गाइनीले पनि गीत गाउँछ। 3 दिनसम्मको दुःखदायी यात्रापछि रानी बागमतीको किनारमा आइपुग्छिन्। तर त्यहाँ रहेको एक सैनिक टोलीले उनलाई दरबारतर्फ जान रोक लगाउँछ, जान दिइँदैन। रानीले सेनालाई आफ्नो पक्षमा लिन हर तरहले प्रयत्न गर्छिन्, तर उनको प्रयत्न खेर जान्छ। रानीको पक्षमा लाग्न समर्थ हुँदैन सेनापति बाध्यात्मक अवस्था व्यक्त गर्छ। अमात्य पनि रानीलाई सती जान प्रेरित गर्दै आफ्नो अवसरवादी प्रवृत्ति प्रकट गर्छ। रानी, अब यहाँ यो बेकारमा गन्थन मन्थन गर्नुभन्दा अब सती जानुपर्छ तिमीले, त्यसैमा हित छ भन्ने भाव उसले प्रकट गर्छ। बागमती किनारमा भेला भएका सम्पूर्ण जनसमुदाय समक्ष रानी देशको हितका लागि आफू बाँच्नुपर्ने कुरा व्यक्त गर्छिन्। अहिले मेरो आवश्यकता छ, मैले मर्नु हुँदैन, मलाई मर्न बाध्य नपार भन्छन् रानी। बाँच्न चाहन्छन्, जीवन चाहन्छन्। पुरोहित सती महात्म्य सुनाई रानीलाई सती जान आग्रह गर्दछ। पुरोहितको पनि त्यही आग्रह हुन्छ। अब यो जे गरे पनि अब केही हुनेवाला छैन, राजा मरिहाले, रानी अब सती जानु नै हित गर्छ भन्दै सतीको पवित्र गाथा पुरोहित पनि सुनाउँछन्। रानी राजनीतिमा सक्रिय रहेर बाँच्न नपाउने अवस्था बुझेपछि साधारण मान्छे सरह बाँच्न पाऊँ भन्दै बिन्ती गर्छिन्। ठिक छ, म सक्रिय राजनीतिक
जीवन बाँच्दिन केवल मान्छे भएर त बाँच्न देऊ, मैले मान्छे भएर त बाँच्न पाउन पनि भन्छन् रानी। रानीको यो बिन्ती, यो निवेदन पनि कसैले सुन्दैन। यति दर्दनाक र मार्मिक छ राजेश्वरीको जीवन। खण्डकाव्यले रानी राजेश्वरीको अत्यन्त मर्ममधुर र कारुणिक जीवनको व्यथालाई यो राजेश्वरी खण्डकाव्यमा देखाउने कोसिस गरिएको छ। अमात्य रानीलाई सती जान बाध्य गराउँदै रानीप्रति सहानुभूति राख्ने जनसमूहलाई समेत रानीप्रति सहानुभूति नराख्न आग्रह गर्छन्। त्यहाँ भनिएको छ, रानी हुन् यिनलाई आज जन हो एकै मुठी प्राण देऊ। रानीलाई एक मुठी प्राण देऊ। रानी आज प्राण मागिरहेकी छन्, यस्तो भाव छ त्यहाँनिर। साँच्चै राजेश्वरी खण्डकाव्य पढ्दै जाँदा पाठकको हृदय साँच्चै नै मर्ममधुर कारुणिकताको भावले उत्प्रोत हुन्छ, गला अवरुद्ध हुन पुग्छ। अमात्य के भन्छन् त, रणबहादुरको मृत शरीरमै रानीलाई सामेल हुने आदेश दिन्छन्। जनमानसको सहानुभूति रानीप्रति झन्झन उर्लन्छ, तर पनि विवश भएर उनीहरू केही गर्न सक्दैनन्। रानीप्रति गरेको असह्य व्यवहार देखेर एक राजनैतिक अमात्यको षड्यन्त्रको निन्दा गर्छ भने दार्शनिक अन्याय वास्तवमा अन्याय नै हो, यस्तो अन्याय धेरै टिक्न सक्दैन भन्ने आदर्श अभिव्यक्ति प्रकट गर्छ। कलाकार पनि मानव जीवनको महत्त्वलाई स्पष्ट पार्दै रानीलाई बाँच्न दिनुपर्ने, हेरम्बोमै फर्कन दिनुपर्ने धारणा राख्छ। वास्तवमा त्यहाँ दार्शनिकले पनि बोलेका छन्, राजनैतिकले पनि बोलेका छन्, कलाकारले पनि बोलेका छन्। राजेश्वरीले बाँच्न पाउनुपर्छ भन्ने धारणा त्यहाँ अभिव्यक्त गरेका छन्, तर कसैको केही लाग्दैन। अन्ततः रानीलाई सती जान बाध्य पारिन्छ। यसरी रानी राजेश्वरीको जीवनको मर्ममधुर सन्दर्भलाई प्रस्तुत खण्डकाव्यले आफ्नो कथावस्तुको रूपमा ग्रहण गरेको छ। यसरी हेर्दाखेरि राजेश्वरी खण्डकाव्य एउटा ऐतिहासिक विषयवस्तुमा लेखिएको खण्डकाव्य हो भन्न सकिन्छ। विषयवस्तुका दृष्टिकोणले राजेश्वरी खण्डकाव्य ऐतिहासिक खण्डकाव्य हो। खण्डकाव्यमा पात्रहरू छन्। राजेश्वरी मुख्य पात्रको रूपमा खण्डकाव्यमा देखा पर्छिन्। त्यसैगरी अमात्य, सेनापति पनि खण्डकाव्यका पात्रका रूपमा देखा पर्छन्। मुख्य पात्रका रूपमा, अन्य पात्रका रूपमा त्यहाँ ग्राम युवतीका कुरा छन्, पुजारीका कुरा छन्। अन्तिममा कविले पनि आएर त्यहाँ खण्डकाव्यमा गाएको प्रसङ्ग छ। खण्डकाव्यमा पात्रहरूको अवस्था निकै मजबुत र सशक्त देखिन्छ। विभिन्न किसिमका विचार बोकेका पात्रहरू खण्डकाव्यभरि हामी पाउँछौँ। आकारमा सानो भए पनि पात्र बहुल खण्डकाव्यको रूपमा हामी राजेश्वरी खण्डकाव्यलाई लिन सक्छौँ। प्रत्यक्ष अथवा मञ्चीय र परोक्ष अथवा नेपथ्य प्रकृतिका पात्रहरूको प्रयोग छ। मञ्चीय पात्र 13 र नेपथ्य पात्र 4 गरी काव्यमा 17 पात्रहरूको उपस्थिति हामी पाउँछौँ। यसरी पात्रहरूलाई हेर्दा 2 नारी पात्र देखिन्छन्, अन्य पात्रहरू पुरुष छन्। खण्डकाव्यका मुख्य पात्र भनेका राजेश्वरी र अमात्य हुन्।
सहायक पात्रहरूका रूपमा दूतका कुराहरू छन्, ग्राम युवतीका कुरा छन्, पुजारीका कुरा छन्, बुढो गाइनेका कुरा छन्, सेनापतिका कुरा छन्, पुरोहितका कुरा छन्, राजनैतिक दार्शनिक कलाकारहरू देखा पर्छन्। बालक पात्रका रूपमा राजा गिरवाणलाई पनि त्यहाँ उभ्याइएको छ। यसरी खण्डकाव्यमा पात्र विधान गरिएको छ। खण्डकाव्य शार्दूल विकृत छन्दमा छ र अन्तिममा एउटा छाललाई शिखरिणी छन्दमा व्यवस्थित गरिएको छ। खण्डकाव्यभरि हामी शार्दूल विकृत छन्दका अत्यन्त कर्णप्रिय शब्द गुञ्जन हामी पाउँछौँ। मिठा मिठा श्लोकहरू छन्। कवि माधव प्रसाद घिमिरे अथवा खण्डकाव्यकार माधव प्रसाद घिमिरेबाट उनिएका यी शब्दहरू साँच्चै प्रिय छन्, साह्रै मिठा छन् भन्न सकिन्छ। खण्डकाव्यमा तत्कालीन नेपाली राष्ट्रिय राजनीतिको दरबारिया षड्यन्त्रको अत्यन्त दुर्गन्धित र षड्यन्त्रकारी सन्दर्भलाई निकै व्यङ्ग्यपूर्ण तरिकाले देखाउने कोसिस पनि गरिएको छ। राजनीति कति विसङ्गतिपूर्ण थियो इतिहासमा, कसरी राजनीतिका निमित्त व्यक्ति हत्या गर्नेसम्मको अत्यन्त अमानवीय दारुण र निकृष्ट प्रवृत्तिसम्म मान्छे पुग्थ्यो भन्ने अत्यन्त नीच प्रवृत्तिलाई खण्डकाव्यले सशक्त रूपमा देखाउने कोसिस गरेको छ। छोरोको मुख हेर्छु भन्दासम्म रानीलाई मुख हेर्न दिएन, सामान्य नागरिक भएर बाँच्छु भन्दासम्म रानीलाई बाँच्न नदिएको अवस्था छ। रानी कम्तीमा एकचोटि हेर्न देऊ मलाई भन्छन्। मेरा सन्तति कोटि कोटि कसरी बरुन्छन् अँध्यारा मनी, लाखौं दुःख र दर्द एक स्वरमै उच्चारी आमा भनी, कसले रोक्न मलाई सक्छ म जसै चम्कन्छु विद्युत सरी, मेरा सन्तति ती इतार्छु छलका कोरा अँध्यारा चिरी, मेरो बालकको म हेर्छु मुख हे धोको छ यही अन्तिम, एकै चुम्बनको निमित्त जसको पर्खिरहेकी छु म। यस्तो किसिमको अवस्थामा पनि अत्यन्त निर्दयताका साथ रानीलाई सती जान बाध्य पारिएको छ। एकातिर राष्ट्रिय राजनीतिको अत्यन्त दुर्गन्धित षड्यन्त्रकारी जालझेल गरी राजकीय अधिकार हत्याउने अत्यन्त कुत्सित खेल र अर्कोतिर सती प्रथाको जुन डरलाग्दो अवस्था हो, सतीका नाममा नारीहरूले जिउँदै जल्नुपर्ने अत्यन्त काली लाग्दो भीषण दारुण परिस्थिति हो। यी दुईटै अवस्थालाई खण्डकाव्यले देखाउने कोसिस गरेको छ। खण्डकाव्यको केन्द्रीय कथ्य के हो त? एकचोटि हामी त्यतापट्टि हेरौँ। खण्डकाव्यको माध्यमबाट खण्डकाव्यकारले व्यक्त गर्न खोजेको मूल विचार के हो, देखाउन खोजेको मुख्य विषयवस्तु के हो, वैचारिकता के हो, दार्शनिकता के हो, हामी त्यसको बारेमा अलिकति चर्चा गरौँ। स्वाभाविक रूपमा एउटा त मानवतावादी दर्शन छ। मान्छेले मान्छे भएर स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ। जसले मान्छेलाई मान्छेको रूपमा जन्म दियो, केवल मृत्यु दिने अधिकार पनि उसैलाई छ। एउटा मान्छे शक्तिको आडमा, शक्तिको भरमा अर्को मान्छेलाई, मानवतालाई सिद्ध्याउन, मानवताको घाँटी रेट्न उद्धत हुन्छ भने यो सृष्टिको सुन्दर सिर्जना पनि रोइरहन्छ भन्ने धारणा कविको हामी देख्छौँ। वर्तमान विश्व समुदायमा मत्स्य न्याय छ। मत्स्य न्याय भनेको के हो त भन्देखि शक्तिशालीले कमजोरलाई खाने नीति हो। ठुलो माछाले सानो माछा खान्छ भनिन्छ नि, त्यही हो मत्स्य न्याय भनेको। शक्ति सम्पन्नले
शक्तिहीनहरूमाथि आक्रमण गर्ने, शक्तिहीनहरूलाई कुनै न कुनै रूपमा समाप्त पार्ने, परास्त पार्ने र एकछत्र आफ्नो आधिपत्य सिर्जना गर्ने, यही हो मत्स्य न्याय भनेको। राजेश्वरी खण्डकाव्यकी नायिका राजेश्वरी पनि यस धरतीमा बाँच्न चाहन्छन्, प्रकृतिको स्वच्छ र शीतल छारीमा खेल्न चाहन्छन्। उनमा पनि बाँच्ने इच्छा छ, जीवनप्रतिको जिजीविसा छ, मोह छ, राष्ट्र राष्ट्रियता र देशभक्ति छ। तर पनि उनलाई जबरजस्ती ज्वालामुखीमा होम्न लगिन्छ, चितामा जान बाध्य पारिन्छ। बाँच्न चाहनेले बाँच्न पाउनुपर्छ। जीवनलाई हरण गर्ने अधिकार जीवन दिनेलाई मात्र छ। मान्छेको हत्या गर्नु मानवीय वा अमानवीय कार्य हो, त्यो मानवीय कार्य हुन सक्दैन। त्यो तुच्छ, निकृष्ट, घृणित कर्म हो। मान्छेले मान्छेप्रति उपेक्षा भावले हेर्नु निन्दनीय व्यवहार हो। यदि मान्छेले मान्छेलाई नराम्रो व्यवहार गर्ने हो भने मानव जीवनको अस्तित्व नै समाप्त हुन्छ। यसरी मानव जीवनको अस्तित्व समाप्त पार्नेतर्फ कसैले सोच्नु हुँदैन र कसैले कदम बढाउनु हुँदैन भन्ने विचार खण्डकाव्यमा व्यक्त भएका छन्। अतः मानिसलाई मानवीय दृष्टिकोणले हेर्नुपर्छ, ग्रहण गर्नुपर्छ, व्यक्त गर्नुपर्छ र व्यवहार गर्नुपर्छ भन्ने कुरा खण्डकाव्यमा व्यक्त भएको पाइन्छ। यिनै मानवतावादी अवधारणाहरू यस खण्डकाव्यका केन्द्रीय कथ्य हुन्। मानवतावादी अवधारणाकै केन्द्रीयतामा खण्डकाव्य रचिएको छ। सती प्रथा पनि अमानवीय अवधारणामा आधारित एउटा प्रथा हो। एउटा मृत व्यक्तिको शरीरमाथि जिउँदै जीवित व्यक्तिले जल्नुपर्ने अवस्था यो कदापि मानवीय व्यवहार होइन, प्रथा होइन, प्रचलन होइन। यो पनि अमानवीय प्रचलन नै हो एकातिर भनेदेखि। अर्कोतिर जान इच्छा नहुँदै पनि, सती जाने इच्छा नहुँदै पनि यदि हाम्रो समाज, हाम्रो न्याय एउटी नारीलाई सती जान बाध्य पार्दछ भने त्यहाँभन्दा ठुलो मानवताको क्षति, त्यहाँभन्दा ठुलो मानवताको अन्त्य अरू हुन सक्दैन भन्ने कुरा पनि खण्डकाव्यमा देखाइएको छ। खण्डकाव्यमा भएको एउटा श्लोकलाई हामी हेरौँ। यहाँ खण्डकाव्यमा के भनिएको छ त भनेदेखि, मान्छेबाट नकाट दुःख सुखको एउटै पनि यो क्षण, सारा सृष्टि सिँगार छ इन्द्रधनुको एउटै पनि यो कण। इन्द्रधनुको एउटै कणले पनि सारा सृष्टिको सौन्दर्यलाई झन् सुन्दरशाली बनाउन सक्छ भने चाहिँ एउटै मान्छेमा निहित सुन्दर विचारले संसार बदल्न सक्छ। यो सृष्टिमाथि सौन्दर्य वर्षा गर्न सक्छ। त्यसैले मानवीय चेतनालाई, विचारलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा यहाँ छ। खण्डकाव्यकी नायिका नारी राजेश्वरी, रानी राजेश्वरी वीराङ्गना चरित्रकी व्यक्तित्व पनि हुन्। कुस्ती खेलेर सङ्घर्ष गरेर अथवा आफ्ना विचारले तत्क्षण तत्काल आफ्नो विरुद्धमा लागेका व्यक्तिहरूलाई आफ्नो पक्षमा फर्काउन सक्ने तागत रानीमा थियो। तर त्यो दिन उनको तागत लागेन, पुगेन। वास्तवमा रानी राजेश्वरीको निर्ममतापूर्वक जुन बाध्यात्मक रूपमा हत्या गरियो, यो घटनाले सबैलाई भयभीत तुल्याएको अवस्था हो। राजेश्वरीको यो दुःखद अन्त्यले मानवताको हनन भएको छ। भविष्यमा पनि यस किसिमका अत्यन्त निन्दनीय कर्महरू नहोलान् भन्ने अवस्था छैन भन्ने कुरा पनि खण्डकाव्यमा देखा पर्दछ। अनि त्यहाँ एकजना राजनीतिकको विचार छ।
राजनीति के भन्छन्? कालैलाई पछार्न सक्छ जसले खेलेर कुस्ती, तर कालैलाई पछार्न सक्छ जसले खेलेर कुस्ती, तर मान्छेकै अघि हार्नुपर्छ यदि छन् मान्छे भने निष्ठुर। कहिलेकाहीँ समय, परिस्थिति, परिवेश आफ्नो पक्षमा आउँदाखेरि मान्छेले कालैलाई पछार्न पनि सक्छ, तर त्यही शक्तिशाली मान्छे कहिलेकाहीँ मान्छेकै अघि हार्नु पनि पर्छ। रायश्वरीले हारेको कुरालाई यहाँ देखाइएको छ, न्यायले हारेको कुरालाई देखाइएको छ, नैतिकताले हारेको, मानवताले हारेको कुरा त्यहाँ देखाइएको छ। रायश्वरीले आफ्ना विचारमा राष्ट्र, राष्ट्रियता र देशभक्तिको भाव सशक्त रूपमा त्यहाँ अभिव्यक्त गरेकी छन्। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म विस्तृत नेपालको रक्षा गर्ने सोच बोकेकी रायश्वरीको धारणा त्यहाँ अभिव्यक्त भएको छ। नेपालको राष्ट्रियतामाथि खतरा उत्पन्न गर्न दिनु हुँदैन भन्ने कुरालाई रायश्वरीका विचारबाट मुखर गरिएको छ। नेपालको उज्जवल भविष्यको कामना र त्यो उज्जवल भविष्यका निमित्त आफ्नो आवश्यकता रहेको कुरा पनि रायश्वरीले खण्डकाव्यमा गरेकी छन्। रानी खण्डकाव्यमा राष्ट्र, राष्ट्रियता र देशभक्तिको भावलाई उजागर गर्न सशक्त विचार बोकेका श्लोकहरू गाउँछिन्। अस्ताए पनि सूर्य यी हिमचुली, हुन्छन् उज्याली यहाँ, मेरो सुन्दर देश उड्छ पहिला झुल्का उचाली यहाँ, मेरा शैल र साँध ज्योति जलमा सारा डुबाइकन, पानी भर्दछु स्वर्णका कलशले शोभा उबाइकन। यसरी रायश्वरी खण्डकाव्यमा केन्द्रीय कथ्यको विधान गरिएको छ। समग्रमा हामीले के भन्न सक्छौँ त भनेदेखि राजरायश्वरी खण्डकाव्यको कथावस्तु, पात्र विधान, कथावस्तु ऐतिहासिक छ, पात्रहरूमा ऐतिहासिक पात्रहरूको चयन गरिएको छ। मानवतावादी जीवन दर्शनलाई खण्डकाव्यमा केन्द्रीय दर्शनको रूपमा अथवा केन्द्रीय विचारको रूपमा राखिएको छ। दरबारिया षड्यन्त्र, विकृति, विसङ्गतिहरू र राजकीय सत्ता हत्याउनका निमित्त गरिने ती खेलहरू बन्द हुनुपर्ने, ती अन्यायपूर्ण खेलहरू, ती रातारात राजाको हत्या गरेर रानीलाई चितामा जल्न बाध्य पार्ने अवस्था, यस किसिमको अवस्थाबाट वास्तवमा हाम्रो राष्ट्र, राष्ट्रियता नै खतरामा पर्न सक्ने प्रति पनि सङ्केत गरिएको छ। मान्छेले बाँच्न पाउनुपर्छ, मान्छेले स्वतन्त्र रूपमा हाँस्न पाउनुपर्छ र आफ्ना गतिविधि गर्न पाउनुपर्छ। तर रायश्वरीलाई असमयमै सिद्ध्याउने काम गरियो। यो अत्यन्त दुःखद कुरो हो, इतिहासको कालो दिन हो भन्ने कुरालाई पनि खण्डकाव्यले देखाउन खोजेको छ। खण्डकाव्यमा 20वटा छालहरू छन्। ती 20वटा छालहरूमा शारद विकृत छन्दका श्लोकहरू छन् 19औं छालसम्म र अन्तिमको एउटा छालमा शिखरणी छन्दको प्रयोग गरिएको छ। शिखरणी छन्दको प्रयोगमा कवि आफैले गाएका छन् अत्यन्त दुःखद रूपमा। यसरी गाउँछन् उनी, गइन् रानी विद्या रवि पनि उदासी बनि गए, रहेथे जो बाँचुँ सरी गरी सबै ती पनि गए। यसरी अत्यन्त उदास भएर कविको विचार त्यहाँ अभिव्यक्त भएको छ। समग्रमा खण्डकाव्यकार माधव प्रसाद घिमिरेद्वारा लिखित यो एउटा ऐतिहासिक खण्डकाव्य, मानवतावादी जीवन दर्शनले ओतप्रोत भएको खण्डकाव्य, नेपाली राष्ट्रिय राजनीतिको एउटा अत्यन्त कहाली लाग्दो परिघटनासँग जोडिएको र रानी राजेश्वरीको जीवन, मार्मिक जीवनको अत्यन्त दारुण दुःखद कथा रानी राजेश्वरीले षड्यन्त्रको चक्रव्यूहलाई चिर्न नसकिसकेपछि अन्ततः बागमतीको किनारमा आफ्नो देहत्याग गर्न बाध्य भएको कारुणिक
सन्दर्भलाई खण्डकाव्यले देखाएको छ। करुण रसको अजस्त्र प्रवाह खण्डकाव्यभरि छचल्किन्छ। जो सुकैले खण्डकाव्यको पठन गर्दाखेरि खण्डकाव्यभरि कारुणिकताका भावहरू बढी छन्। यद्यपि त्यहाँ अन्य सहायक भावका रूपमा वीरभाव पनि छ, कहीँ रौद्र भाव पनि छ, तथापि त्यहाँ करुण रसकै अजस्त्र प्रवाह खण्डकाव्यमा बगेको हामी पाउँछौँ। खण्डकाव्यमा विभिन्न किसिमका अलङ्कारहरूको प्रयोग गरिएको छ। अलङ्कार विधानका दृष्टिकोणले पनि खण्डकाव्य सशक्त छ, राम्रो छ। कहीँ अतिशयोक्ति अलङ्कार छ, कहीँ विशेषोक्ति अलङ्कारको प्रयोग गरिएको छ। यसरी अलङ्कारका दृष्टिकोणले पनि खण्डकाव्य सशक्त छ, सुन्दर छ, राम्रो छ। कहीँ रूपक अलङ्कार छ, कहीँ उत्प्रेक्षा अलङ्कार छ। यसरी उत्प्रेक्षा, रूपक, विशेषोक्ति, अतिशयोक्ति जस्ता अलङ्कारहरूको प्रयोगले खण्डकाव्य अलङ्कृत बनेको छ भन्न सकिन्छ। कथन पद्धतिका हिसाबले हेर्दाखेरि खण्डकाव्यमा कवि निबद्ध वक्तृ प्रौढोक्ति भनेर भनिन्छ। कवि स्वयंले पनि बोलेका छन् अन्तिममा, तर धेरैजसो कविद्वारा बनाइएका पात्रहरूद्वारा संवादहरू गरिएका छन्। कहीँ राजेश्वरी बोलेका छन्, कहीँ दूतहरू बोलेका छन्, कहीँ दूतहरूले राजाको प्रेम सन्देश सुनाउँदाखेरि राजा बोलेको जस्तो अवस्था त्यहाँ देखाइन्छ। कहीँ अमात्य बोलेका छन्, कहीँ दार्शनिक बोलेका छन्, कहीँ राजनैतिक बोलेका छन्, कहीँ ग्राम युवती बोलेकी छन्, कहीँ पुजारी बोलेका छन्। यसरी कवि निबद्ध वक्ति प्रौढोक्ति भनिन्छ। यसलाई कविद्वारा बनाइएका पात्रहरूले बोलेको अवस्था छ। यसलाई कवि निबद्ध वक्ति प्रौढोक्ति कथन पद्धतिको प्रयोग हामी देख्न पाउँछौँ। त्यसरी हेर्दा समग्रमा हामी के भन्न सक्छौँ त भनेदेखि नेपाली खण्डकाव्य परम्परामा माधवप्रसाद घिमिरेद्वारा लेखिएको राजेश्वरी खण्डकाव्य एउटा सशक्त भाव विधान भएको, सशक्त कथानक भएको, पात्र विधान पनि सशक्त रूपमा प्रयोग भएको, सङ्गठित व्यवस्थित प्रयोग भएको अनि केन्द्रीय कथ्यका रूपमा मानवतावादी दृष्टिकोणलाई प्रस्तुत गरिएको खण्डकाव्यको रूपमा देखा पर्दछ।